स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सी 2075 सोधिएको क्वेसन सेटको सोल्युसन गरिरहेका छौँ। त्यो क्रममा हामीहरूले क्वेसन नम्बर 8 सल्भ गरिसकेका छौँ। सो र आज हामी क्वेसन नम्बर 9 सुरु गर्न गइरहेका छौँ। जस्तै हामीहरूको यहाँ क्वेसन नम्बर 9 के भनेको छ भने, क्वेसन नम्बर 9A, यो क्वेसन नम्बर 9A, क्वेसन नम्बर 9A के भनेको छ भने, इन ट्राइङ्गल एबिसी, एबीको हामीहरूलाई लेन्थ गिभन छ 8 सेन्टिमिटर गिभन छ, र त्यसै गरी हामीहरूसँग बिसीको लेन्थ छ 12 सेन्टिमिटर, र इफ द एरिया अफ ट्राइङ्गल एबिसी इज 24√2 स्क्वायर सेन्टिमिटर सेन्टिमिटर स्क्वायर, फाइन्ड द भेल्यु अफ एङ्गल एबिसी भन्छ। देन अब हामीहरूसँग फर्मुला छ यसको लागि, होइन? सो हियर सोल्युसन, हियर हामीहरूसँग गिभन भनेको इन ट्राइङ्गल एबिसीमा हामीहरूलाई एबीको लेन्थ गिभन छ 8 सेन्टिमिटर, र त्यसै गरी बिसीको लेन्थ गिभन छ 12 सेन्टिमिटर। देन हामीहरूलाई गिभन छ एरिया अफ ट्राइङ्गल एबिसी पनि गिभन छ, जसलाई मैले ए भनेर भने, त्यो भनेको हामीहरूसँग छ 24√2 सेन्टिमिटर स्क्वायर। सो हामीहरूलाई जे गिभन छ हामी त्यहीँबाट सुरु गर्छौँ। सो हामीहरूको एरिया अफ ट्राइङ्गल एबिसी भनेको के हुन्छ, ट्राइङ्गल एबिसी भनेको हुन्छ हामीहरूको 1/2 एबी इन्टु बिसी, र हामीहरूले यहाँ एङ्गल राख्दा के राख्नुपर्छ त, एङ्गल, जस्तै यहाँ हामीहरूको एबी आएको छ। अब एबी हो भने यो एबी भनेको के हो त, स्मल सी, र त्यसै गरी बिसी भनेको स्मल ए, एसी आयो, र भने हामीहरूको अब साइन के हुनुपर्छ, त्यहाँ बी हुनुपर्छ। यानि कि हामीहरूले निकाल्नुपर्ने एङ्गल कुन थियो, एङ्गल एबिसी होइन त, हो एङ्गल एबिसी इज इक्वल्स टु वाट, यो हामीहरूले निकाल्नु पर्नेछ। सो 1/2 एबी भनेको हामीहरूसँग छ 8 सेन्टिमिटर इन्टु 12 सेन्टिमिटर, र साइन बी हामीहरूले क्यालकुलेट गर्नुपर्नेछ। सो हामीहरूसँग एरिया अफ ट्राइङ्गल एबिसी छ 24√2 सेन्टिमिटर स्क्वायर, अर 24√2 × 2 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु 12.8 चाहिँ हामीहरूको कति हुन्छ त, भने भयो 96। देन 96 सेन्टिमिटर स्क्वायर साइन बी, सेन्टिमिटर स्क्वायर क्यान्सल आउट, सो 48√2 इज इक्वल्स टु 96 साइन बी। हामीहरू यसलाई लेख्न सक्छौँ साइन बी इज इक्वल्स टु 48√2/96। देन यसलाई, यो भनेको हामीहरूको 48 डबल भनेको कति हुन्छ थाहा छ, 96 हुन्छ। सो √2/√2/2 हुने भयो। देन हामीहरूले यसलाई साइन 45 भ्यालु कति हुन्छ, 1/√2, साइन 45 1/√2 हुन्छ। देन भने हामीहरू यसलाई यस्तो गर्न सक्छौँ क्या, √2² इज इक्वल्स टु √2/√2 हो, √2 क्यान्सल आउट, अर साइन बी भनेको त हामीहरूको 1/√2, यो पछाडिको एउटा दुइटा स्टेप नगरेर सिधै 1/√2 लेख्दा पनि हुन्छ, त्यो मैले बुझाउनलाई लेखेको। सो हामीहरूको यहाँ बी भनेको के हुने भयो त, साइन इन्भर्स 1/√2, यो भनेको त हामीहरूको हुने भयो, देयरफोर बी इज इक्वल्स टु 45 डिग्री। हेन्स द रिक्वायर्ड एङ्गल एबिसी इज 45 डिग्री। हामीहरूको एङ्गल एबिसी भनेको हामीहरूले क्यालकुलेट गर्नुपर्ने थियो, जुन
हामीहरूले क्याल्कुलेट गर्दा कति आयो त 45 डिग्री। सो त्यसै गरी अब 9B हेरौँ है, क्वेसन नम्बर 9B हेरौँ। क्वेसन नम्बर 9 को बी देन क्वेसन नम्बर 9 को बी को क्वेसन नम्बर 9 को बीमा के भनेको छ भने यसमा भनेको छ इन अ कन्टिन्युस सिरिज द एभरेज वेट अफ सम स्टुडेन्ट्स द एभरेज वेट अफ सम स्टुडेन्ट्स इज 50 केजी and the sum of their weights and the sum of their weights and the sum of their weights sum of their weights summation f m is 750 kg given to me, like then find the number of students once find the number of students. हामीहरूलाई यसमा एभरेज वेट अफ सम स्टुडेन्ट्स भनेर हामीलाई के दिन खोजेको त, यो हामीहरूलाई मिन दिन खोजेको हो। सो अनि त्यसै गरी हामीहरूलाई मिन दिएको छ 50 केजी, र त्यसै गरी सम अफ दियर वेट्स टोटल तिनीहरूको सम भनेको 750 केजी छ, देन हामीले निकाल्नु भनेको त एन हो। सो सोल्युसन भनेको हामीहरूको हुने भयो हियर, हामी सबैभन्दा पहिले के गर्छौँ त, हामीहरूलाई के गिभन छ, हामीहरूले के गिभन छ र हामीले के क्यालकुलेट गर्नुपर्ने छ त्यो कुरामा हामी ध्यान दिन्छौँ फर्स्ट अफ अल, होइन। सो अब त्यो कुरामा ध्यान दिने भएपछि गिभन कुरा लेख्नु परेन त। सो हामीहरूलाई यहाँ गिभन छ मिन एक्स बार भने मैले जसलाई 50 केजी छ, र त्यसै गरी हामीहरूलाई गिभन छ यहाँ सम अफ दियर वेट्स, सम अफ वेट्स हामीहरूसँग छ समिसन एफएम भनेर छ, र यो गिभन छ हामीहरूलाई 750 केजी छ। देन टु फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स हामीहरूले टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ भनेर क्यालकुलेट गर्नुपर्ने छ, जसलाई भने मैले एन इज इक्वल्स टु वाट, सरी यहाँ वाट लेखिराख्नु परेन। सो अब नाउ वी नो मीन इज इक्वल्स टु हामीहरूसँग हुन्छ समिसन एफएम बाई हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स एन। सो अर हामीहरूसँग छ 50 इज इक्वल्स टु हामीहरूसँग समिसन एफएम 750, सो एन देन n is equals to 750 divided by 50, therefore n is equals to 00 cancel out 5, 15 is 75, and the required total number of students टोटल नम्बर अफ स्टुडेन्ट्स इज 13, हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स 13 जना रहेछ। सो त्यसै गरी अब आएर हामी क्वेसन नम्बर 10 हामीहरूको अब ग्रुप बीको लास्ट क्वेसन, जसमा हामीहरूको दुईवटा क्वेसन छ, इम्बेडेड दुईवटा क्वेसन छ। जस्तै क्वेसन नम्बर 10 को ए
हामीहरूलाई क्वेसनमा छ, क्वेसन हामीहरूलाई छ यो प्रोबेबिलिटीबाट, इफ अ डाइस, इफ अ डाइस इज रोल्ड, इफ अ डाइस इज रोल्ड एन्ड अ क्वाइन, एन्ड अ क्वाइन इज टस्ड, एन्ड अ क्वाइन इज टस्ड एट द सेम टाइम, एट द सेम टाइम, at the same time find the probability of getting even numbers on dice and tail on the कोइन. त्यहाँदेखि दिनुपर्ने कुरा यहाँ एन्ड यो कुरा त अब तपाईँहरूले यदि क्वेसन पेपर सल्भ गर्न थालिसक्नु भएको छ आफ्नो इक्जामको तयारीको लागि भने यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ. सो यसको सोल्युसन हामीहरूको हुने भयो. अब यसमा हामीहरूलाई स्याम्पल स्पेस फोर स्याम्पल जोन भनिन्छ. स्याम्पल स्पेस फोर कोइन चाहिँ हामीहरूको कतिवटा हुने भयो? स्याम्पल स्पेस हामीहरूको कोइनमा हुने भयो हेड या टेल, त्योभन्दा बढी हुन सक्दैन. सो हियर हामीहरूको पहिले क्वाइनको लागि लेखौँ ल, स्याम्पल स्पेस फोर क्वाइन, र मैले यसलाई भने स्याम्पल स्पेस ल एस वान भने. त्यसै गरी स्याम्पल स्पेस यसमा हुन्छ हामीहरूको हेड या टेल. त्यसै गरी स्याम्पल स्पेस फोर डाइस कतिवटा हुन्छ त? छवटा. यसलाई भनौँ एस टू, वान टू थ्री फोर फाइभ अनि सिक्स. र स्याम्पल स्पेस फोर बोथ, यो दुइटैको लागि स्याम्पल स्पेस हेर्ने हो भने स्याम्पल स्पेस फोर बोथ, दुइटैको लागि स्याम्पल स्पेस मैले एस भने ल, एस भनेको हामीहरूको के हुने भयो? जस्तै हेड वान आउनसक्छ र त्यसै गरी हेड टू हुनसक्छ, हेड आउनसक्छ कोइनमा र त्यसै गरी डाइसमा आउनसक्छ थ्री, त्यसै गरी हेड आउनसक्छ र फोर पनि आउनसक्छ, हेड फाइभ, हेड सिक्स, हेड सिक्स, र त्यसै गरी अब हेडको नआएर टेल पनि आउनसक्छ, टेल अनि त्यसपछि टेल आउनसक्छ वान, टेल अनि टू आउनसक्छ डाइसमा, टेल क्वाइनमा र थ्री डाइसमा आउनसक्छ, त्यसै गरी टेल र फोर, टेल र फाइभ, टेल र सिक्स. देन यसमा हामीहरूको टोटल नम्बर अफ स्याम्पल स्पेस कतिवटा हुने भयो त? टोटल नम्बर अफ स्याम्पल स्पेस कतिवटा हुने भयो? एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्रवटा रहेछ स्याम्पल स्पेस. यसमा बाह्रवटा रहेछ. मैले जसलाई के भने एन एस इज इक्वल्स टु टुवेल्भ, ठिक छ. देन प्रोबेबिलिटी अफ टेल र हामीहरूको यहाँ प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्ने हामीले के को छ? टेल एन्ड टेल अन दि क्वाइन एन्ड हामीहरूको छ इभन नम्बर्स अन डाइस. अब टेल त हामीहरूको टेल र इभन नम्बर्स अन डाइस. इभन नम्बर कतिवटा हुन्छन् हामी इभन नम्बर हामीहरूको? इभन नम्बरको लागि मैले भने ल ई भनेर भने ल टी र इभन नम्बर्स अन डाइस. सो इज इक्वल्स टु वाट? प्रोबेबिलिटी अफ टेल and even numbers on dice. So we know probability for tail ke hune bhayo 1/2, thik cha, ra and probability for even numbers hune bhayo hamiharuko 3/6, yani ki 1/2 nai hune bhayo kinaki hamiharuko even numbers 1 dekhi 6 samma kati wata chan? 2, 4 ani 6, 3 wata chan. सो
अब हामीहरुको प्रोबेबिलिटी फर टेल अर टेल एन्ड इभन नम्बर है अर भनिछु टेल एन्ड इभन नम्बर त्यो हुने भयो हामीहरुको पीटी इन्टु पी ए कति सजिलो छ सो हामीहरुको पीटी भनेको 1/2 1/2 इन्टु 1/2 सो 1/4 सो हियर हाम्रो द प्रोबेबिलिटी अफ गेटिंग probability of getting even numbers on dice and tail on the coin is 1/4 means the probability of getting even numbers on dice and tail on the coin is 1/4